दिन थियो विक्रम संबद 1831 माघ महीना को एक गते बुधवार। पृथ्वीनारायण शाह को जीवित रहने समय घरकंदै थियो र उनको मृत्यु नजिक नजिक आइरहेको कुराको पत्तो भइसकेको थियो, किनकि राष्ट्र निर्माता पृथ्वीनारायण शाह केही दिनदेखि नै बिमारी थिए। तर त्यो दिन भने उनको बिमार अझै बढेको थियो। पृथ्वीनारायण शाहले आफ्नो राजगद्दीको जिम्मेवारी आफ्नो जेठो छोरा प्रताप सिंह शाहलाई सुम्पिएका थिए र आफू भने आफ्नो अन्तिम समयमा नुवाकोट आएर बसेका थिए। उनी आफ्नो एकीकरण गर्दाको मानसिक र शारीरिक थकाई र बिमारबाट गाँजिएका थिए। उनी विक्षिप्त भएका थिए। नेपालले भर्खर भर्खर पूर्वतर्फ आफ्नो सिमाना बढाएको थियो र पृथ्वीनारायण शाहले अभिमान सिंह बस्नेतलाई पूर्वतर्फको प्रशासनिक जिम्मेवारी सुम्पिएका थिए। जब पृथ्वीनारायण शाह मरणासन्न बिरामी भएको खबर अभिमान सिंह बस्नेतले प्राप्त गर्छन्, उनी आफ्नो जिम्मेवारी अरूलाई प्रत्यायोजन गरेर राजा पृथ्वीनारायण शाहसँगको अन्तिम भेटको लागि नुवाकोट आउँछन्। त्यस्तै काजी नहर सिंह, काजी धौकल सिंह पनि बिरामी परेका राजालाई अन्तिम पटक हेर्न नुवाकोट आउँछन्। सबै जम्मा हुन्छन्। यही समयमा पृथ्वीनारायण शाहले आफ्ना भाइ भारद्वाजलाई आफूले सपना रोप्न एकीकरण गरेको युनिफाइड नेपाल, एकीकृत नेपालको संरक्षणको लागि केही नीतिगत सल्लाह दिन्छन्। राजा पृथ्वीनारायण शाहको मर्नुभन्दा अघिको आफ्नो देश, जनता र भाइ भारद्वाजलाई गरेको यो अन्तिम सम्बोधन थियो। उनको त्यति बेलाका सुझाव सल्लाह नेपाल जस्तो देशको स्वच्छ, स्पष्ट अनि बलियो कूटनीतिको लागि अहिलेसम्म पनि उत्तिकै प्रभावकारी छन् र भविष्यमा पनि यिनै सिद्धान्त उत्तिकै महत्त्वपूर्ण रहन्छन्। उनका सुझाव सल्लाहका ओरिजिनल कोपीहरू अभिमान सिंह बस्नेतको गृहस्थित असनमा पाइएका छन्। ती ओरिजिनल कोपीहरू इतिहासविद भकत मान सिंह बस्नेतले भेट्टाएका हुन्। जबसम्म सूर्य विक्रम ग्यावालीको पुस्तक पृथ्वीनारायण शाह सन् 1935 प्रकाशन भएको थिएन, तबसम्म नेपाली जनता उनको दिव्योपदेशसँग अनभिज्ञ थिए। पृथ्वीनारायण शाहका दिव्योपदेशको कुरा जस्ताको त्यस्तै प्रकाशन भने सन् 1952 योगी नरहरिनाथले बनारसबाट गरेका थिए। इतिहासविद दिल्ली रमन रेग्मीले भनेका छन्, त्यो दिव्योपदेशको ओरिजिनल कोपीका अक्षरहरू अभिमान सिंह बस्नेतका अक्षरसँग मिल्छन्। त्यसैले यो विश्वास गरिन्छ कि जब पृथ्वीनारायण शाहले बोलिरहेका थिए तब ती प्रत्येक वाक्यहरू, प्रत्येक शब्दहरू अभिमान सिंह बस्नेतले लेखिरहेका थिए। कसले लेख्यो भन्ने विषयमा जोडिने अरू दुई नामहरू हुन् भानु जोशी अर्याल र शक्ति वल्लभ अर्याल। तर सारा परमारले भने लेखक अभिमान सिंह बस्नेत नै भएको पुष्टि गर्छन्। पृथ्वीनारायण शाहका दिव्योपदेशले यी कुराहरू समेटेका थिए। नम्बर एक, नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो छ। दक्षिण र उत्तरका छिमेकीसँग बराबरको सम्बन्ध राख्नु, तर दक्षिणी बादशाह महाचतुर छ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। घुस दिनिया र घुस खानिया देशका शत्रु हुन्। यी दुवैको ज्यान लिए पनि कुनै फरक पर्दैन। पर्जा मोटा भया दरबार बलियो हुन्छ। विदेशीलाई तराई भन्दा उभो आउन नदिनु, यिनले मौका पाए मुलुकलाई कंगाल बनाई छाड्छन्। सेनामा कजाई दिँदा कालुका सन्तानलाई नछुटाउनु, ठकुरी जाँची डिट्ठी दिनु, मगर जाँची बिचारी दिनु। खानी भयाका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन खानी चलाउनु, जाई कटक गर्नु, झिकी कटक गर्नु। सात पगरी भर्ना गर्दा दुई चार चोट पाएका सेना भर्ना गर्नु, सय नाल भएको सुबेदार पद खडा गर्नु, जसमा चार पाँचवटा लडाईँमा जस पाइसकेका काजीहरू भर्ना गर्नु। उपदेश र सल्लाह पश्चात देश र जनताको नाममा अन्तिम सम्बोधन पश्चात उनले त्यही दिन बुधबार नै यो संसारबाट विदा प्राप्त गर्छन्। उनको मृत्यु उनी केवल 52 वर्ष 4 दिनको हुँदा भयो, नुवाकोटको देवीघाट भन्ने ठाउँमा। मरेर गए पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाह
जबसम्म नेपाल अखण्ड रहन्छ, जबसम्म चन्द्र र सूर्य रहन्छन्, उनी नेपालीको मनमा सदैव जीवित र अमर रहन्छन्। आज उनैको सम्झनामा उनको जन्मदिन पुस 27 राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आइएको छ। जय देश, जय नरेश। पृथ्वीनारायण शाह, राष्ट्र निर्माता।